त्यस कारणले अहिले हामीले गोला प्रणाली लागू भइसके पछाडि जुन कुरा छ्यापछ्याप्ती सुनिन्थ्यो वास्तवमा अहिले धेरै सिनियर कानुन व्यवसायहरूसँग मेरो इन्टरेक्सन हुन्छ नै, उहाँहरूसँग मैले सोधेको छु, बुझेको छु देशभरिको अदालतको अवस्था अहिले के छ। हिजो तपाईँहरूले जुन किसिमको चाहिँ आलोचनाहरू सुन्ने गर्नुभएको थियो त्यो आलोचना न्यायिक विचलनको विषयमा चाहिँ तपाईँहरूले जुन आलोचना सुन्ने गर्नुभएको थियो आज त्यो खालको स्थिति छैन छ कि छैन भनेर भन्दा मोर देन 60% चाहिँ घटेको छ भनेर भन्नु। मैले यसलाई गर्वनीति महसुस गरेको छु र मैले मलाई सन्तोष नै लागेको छ कि हामी कम्तीमा 60% त घटाउन सफल भएछौँ। अब यसलाई 100% पुर्याउने हाम्रो लक्ष्य त हो, तर यसका लागि सबै सरकारवाला लगायत राज्यका सबै निकायहरूको पनि उत्तिकै सहयोगको आवश्यकता छ भन्ने पर्छ। त्यो भयो भने मात्रै वास्तवमा हामी 100%मा पुग्न सक्छौँ भन्ने कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।